नमस्कार दर्शक वृन्द जनसम्वादमा यहाँलाई स्वागत छ जनसंवादमा हामीले जनजागृतिका कुरा देश चिनाउने कुरा ज्ञान विज्ञानका कुरा र हाम्रा संस्कार संस्कृतिका कुरा समेत चर्चा परिचर्चा गर्ने गर्दछौँ आजको प्रस्तुतिमा हामीले मुख्य गरी हाम्रो प्राचीनतम ग्रन्थ र पहिलो ग्रन्थ मानिने ऋग्वेदका सम्बन्धमा केही चर्चा गर्नेछौँ र ऋग्वेदमा आधारित भएर यज्ञका बारेमा पनि केही प्रसङ्ग उठाउनेछौँ यसका लागि हाम्रा अतिथि हुनुहुन्छ नेपाल संस्कृत विश्वविद्यालय वाल्मीकी विद्यापीठमा प्राध्यापनरत रामचन्द्र सुवेदीजी उहाँ सहप्राध्यापक हुनुहुन्छ र उहाँकै आगमनपछि वाल्मिकी विद्यापीठमा दुई हजार पचपन्न छपन्नदेखि ऋग्वेद सामवेद अथर्ववेद यजुर्वेद लगायतका वेदहरूको औपचारिक रूपमा अध्ययन अध्यापनको क्रम अघि बढेको हो उहाँले प्रारम्भ गर्नुभएको ऋेदका यज्ञ प्रसङ्गहरू के छन् र पठन पाठनका विषयहरू के छन् यी विषयहरूमा पनि हामी जानेछौँ आजलाई मुख्य गरी हामी यज्ञ र ऋेदले गरेका विभिन्न ज्ञानका प्रसङ्गहरू चर्चा गर्नेछौँ उहाँलाई हामी स्वागत गरौँ यहाँलाई स्वागत चाहिँ गुरुदेव धन्यवाद यहाँले पचपन्न देखि औपचारिक रूपमा ऋ्वेदको पठन पाठन वाल्मिक विद्यापीठमा प्रारम्भ गर्न अग्रसरता देखाउनु भयो र अरू गुरुहरूसहित यहाँले प्रारम्भ गर्नुभयो यसभन्दा अगाडि अनौपचारिक रूपमा घर घरमा गुरुकुलीय परिपाठीबाट ऋग्वेदको लगायत अरूवेदहरूको पठन पाठन हुने गर्दथ्यो र खास गरी ऋग्वेदले ज्ञान दिन्छ यज्ञको बारेमा चर्चा गर्छ भनेर हामीले सुन्दै बुझ्दै आइरहेका छौँ र खास ऋग्वेदको मूल प्रसङ्ग के हो यसबाट नै सुरु गरौँ कि इदं ऋषिभ पूर्वजेभ्य पूर्वेभ्य पथिकृद्भ्यौ सर्वेभ्यो नम नमः पुषाय नमः सरस्वत नमः धन्यवाद यहाँले उपयुक्त प्रसङ्ग भएको छ वस्तु त के छ भने हाम्रा जति पनि वेद विशेष गरेर चार वेद छन् ऋग यजु साम अथर्व चारै वेदमा मुख्य गरेर यज्ञकै प्रसङ्ग आउँछ अब त्यसमा यज्ञलाई कर्म मानिन्छ अनि यज्ञ पछाडि अब ज्ञान भयो कस्तो खालको यज्ञ गर्ने अथवा कर्म गर्ने भन्ने कुराले पनि ज्ञानलाई निर्धारण गरेको हुन्छ आ, अब सामान्यत भन्नलाई चाहिँ यजुर्वेदमा यज्ञको बढी विस्तार गरिएको भनिन्छ कर्मकाण्ड भागको प्रसङ्ग र ऋग्वेदमा चाहिँ अब त्यो यज्ञ कसरी गर्ने भन्ने को ज्ञान भनौँ न सामान्य ज्ञानको प्रसङ्ग चाहिँ आउँछ र सामवेदमा चाहिँ उपासना र अथर्वेदमा चाहिँ ब्रह्मचिन्तन भन्ने छ अब त्यसलाई पारलौकिक नभनेर चाहिँ अब यलौकिक वेदको रूपमा पनि मानिन्छ तर समष्टिगत रूपमा एकैपटक भन्दा चाहिँ यज्ञार्थ प्रवृत्ता चा। भेदा भनिन्छ यज्ञमा नै प्रवृत्त भएका छन् हाम्रा वेदहरू र हामीले पठन पाठन जो अहिले गर्दै आएका छौँ र हाम्रो जो चाहिँ प्रवेश भएको छ चा। त्यो चाहिँ यज्ञपरक अर्थमा नै वेदलाई ग्रहण गर्ने र त्यही चिन्तन गर्ने प्रसङ्गमा हामीले पठन पाठनमा ल्याएका छौँ अहिले त्यो यो ऋग्वेदको प्रथम मण्डलको प्रथम सुक्तको पहिलो मन्त्रमा नै हजुर अग्निमिडे पुरोहितम देवम देवमेन्जम भन्नेबाट हजुर अग्नि र यज्ञ को प्रसङ्ग उठाइएको छ र यज्ञलाई पहिलो प्राथमिकता दिएको छ भन्ने देखिन्छ त्यसैले अलिकति यो यज्ञ शब्दबाटै अलिकति अर्थ्याउन अगाडि बढ्न जाति हुन्छ कि यज्ञ र अग्नि अब अग्नि चाहिँ सबैभन्दा पहिले अब पञ्च महातत्त्व जो छन् पञ्चमहाभूत होइन mm. तिनीहरूमा चाहिँ अग्नितत्त्वको जसरी ऋग्वेदको महत्त्व छ त्यसै गरेर अग्नितत्त्वको अथवा अग्नितत्त्वको महत्त्व भएरै ऋग्वेदको महत्त्व पनि झल्किएको हो र अग्निलाई चाहिँ अब ज्ञानको प्रतीक कर्मभन्दा पनि पहिले चाहिँ ज्ञानको प्रतीकको रूपमा मानिन्छ र अब अग्नि भन्ने बित्तिकै अग्नि आधान गर्ने एउटा विधि पद्धति हुन्छ अब त्यो आधान गर्ने पद्धतिको बारेमा चाहिँ यजुर्वेदले जति वर्णन गरेका छ त्यति ऋग्वेदले चाहिँ गरेका छैन तर अग्निको स्वरूपको बारेमा अथवा अग्निको चाहिँ त्यसका विविध ताप भयो राप भयो प्रकाश भयो यो गति भयो त्यसका बारेमा चाहिँ व्यापक रूपमा अग्निको चर्चा परिचर्चा आउँछ र यज्ञ भनेकै अग्नि आधानपूर्वक व्यक्तिले नित्य सायम प्रातः हवन गरेर रा राखेको अग्निमा चाहिँ विशेष गरेर नित्य रूपमा हवन गर्ने वैदिक विधि विधवानबाट र अब विशेष बिचबिचमा पनि हवन जस्तो चातुर्मास्य हवन भन्छ चा, आग्रायण भन्छ अनि दाक्षायण भन्छ अनि नयाँ अन्न भित्र आउँदा आग्रायण बन भनेर भनियो अनि पित पिण्ड पितृ यज्ञ भयो यस्ता यज्ञहरू हवी संस्था अन्तर्गतका यज्ञहरू चाहिँ सबै अग्नि जसले आधान गरेर प्रातः सायम हवन गरेका छ र प्रत्येक औँसी र पूर्णियामा दर्श पौर्णमास भन्ने याद गरेको छ त्यो मात्रै अधिकारी हुन्छ र त्यसले मात्रै त्यो वैदिक यज्ञ गर्न पाउँछ अब अहिलेको जो लौकिक यज्ञ हो यहाँको सायद हुनसक्छ होइन होइन अब त्यो लौकिकमा हामी एकछिनमा आउँछ हजुर यहाँले केही पहिले पनि मैले यहाँको कुरा सुन्दाखेरि यज्ञको विधि जस्तै आचार्य ऋत्विकहरू लगायत एउटा यज्ञ आयोजन एउटा त भयो अग्नि अग्नि र अग्निको केन्द्रमा अथवा अग्निको जुन स्थापना गरिएको छ स्थापना गरिएको त्यहाँ अब कसरी चाहिँ यज्ञ अगाडि बढ्छ कसरी सञ्चालन गर्ने विधि छ वेदमा त्यसमा चाहिँ यस्तो छ दुईवटा छ अब एउटा चाहिँ के भन्छ भने एउटा कुनै पनि इच्छा आकाङ्क्षा नराखी कर्तव्यत्वेन चाहिँ गर्ने एउटा परम्परा छ मूलत त कर्तव्यत्व नै गर्ने हो अब त्यसबाट अरूलाई जनतालाई अथवा समाजलाई राष्ट्रलाई अथवा वातावरणलाई त्यसले चाहिँ प्रत्यक्ष अप्रत्यक्ष प्रभाव पार्ने अब सकारात्मक प्रभाव पार्ने चिन्तन त आफ्नो ठाउँमा छँदैछ तर बेलले चाहिँ के भन्छ भने एउटा कुनै चाहना बिना नै यज्ञमा प्रवृत्त हुनुपर्छ र वेदले भनेको ज्ञान अथवा वेदले अराएको कर्ममा संलग्न हुनुपर्ने हाम्रो दायित्व हो विशेष गरेर हामी जो चाहिँ वैदिक धर्म आफूलाई सनातन वैदिक धर्मावलम्बी मान्छौँ नि ती व्यक्तिहरूले चाहिँ चुडोपनयन संस्कार जो हुन्छ गरिन्छ त्यस पछाडि अग्निको आधान गरेर नित्य सायम प्रात चाहिँ हवन प्रत्येक घरमा एउटा घर मात्रै होइन प्रत्येक घरमा चाहिँ प्रत्येक व्यक्तिले आफ्नो दायित्व मानेर गर्नुपर्ने निस्वार्थ भावले कुनै अपेक्षा नगरीकन गर्नुपर्ने दायित्वको कुरा चाहिँ भेदमा वेदमा वर्णन गरिएको छ त्यो राष्ट्रले पनि यज्ञ गर्नुपर्छ भनेर भनेको छ त्यस्तो पनि हुन्छ कि छ यो दसम अध्यायमा यजुर्वेदको दशम अध्यायमा चाहिँ पनि वर्णन गरिएको छ अथर्वेदमा पनि वर्णन गरिएको छ चा, त्यो चाहिँ राष्ट्रको संरक्षणमा गर्ने चाहिँ अब एउटा नैष्ठिक ब्राह्मण जो चाहिँ उपनयन चुडोपनयन भएको र आफ्नो चाहिँ भनौँ न पूर्वजहरूदेखि नै चाहिँ उसको एउटा त्रिकोल भनौँ तिन पिँढीदेखि नै चाहिँ आ, उसका बाउबाजु ए बराजुहरूले ल्याएको छ भने ऊ अधिकारी हुन्छ र उसले चाहिँ राष्ट्रकै हितका लागि गर्ने हो व्यक्ति चाहिँ मुख्य व्यक्ति चाहिँ तर अब त्यसमा लाग्ने आवश्यक चाँजोपाजो मिलाउने भौतिक व्यवस्थापन गर्ने होइन ठाउँको व्यवस्थापन गर्ने त्यो दायित्व चाहिँ राष्ट्रको अथवा राष्ट्र प्रमुखको अथवा प्रशासकको अथवा राजाको होइन राजा त्यो चाहिँ हो उनीहरूले पनि गराउनु पर्ने हो राष्ट्रको हितको लागि भनेर त्यसरी गराउने छ त्यो छ एउटा चाहिँ अधिकार प्राप्त अथवा संस्कारित ब्राह्मण ब्राह्मण हुनु पऱ्यो राज्यले गर्नुपर्ने राज्यले गर्नलाई प्रोत्साहन दिएर उसलाई चाहिँ त्यहाँ नियुक्त गर्नुपर्ने हो छनौट गरेर नियुक्त गर्नुपर्ने हो त्यो हो त्यो चाहिँ छ अनि यज्ञमा जस्तै सञ्चालन गर्नका लागि हजुर जस्तै अघि मैले भने अहिले के अरे आचार्य रेत्विक हजुर हजुर कसरी गरेर यज्ञ सम्पन्न अहिले मुख्य व्यक्ति जो जसलाई नियुक्त गरिन्छ अब उसले चाहिँ विशेष गरेर वेद ब्राह्मण ग्रन्थ वेद भनेको संहिता संहिता ग्रन्थ त्यसमा पनि के छ भने अब आफ्नो मन्त्रको समूह भनौँ त्यो पनि आफ्नो बाबुबाजेदेखि आएको जो वेद हो मुख्य जस्तो हामी शुक्ल यजुर्वेद द्याई भन्छौँ आफूले होइन हामीलाई दिनीय माध्यान्तिनीय शुक्लजुर्वेद द्याई ब्राह्मण मान्छौँ त्यसै गरेर अब ऋग्वेद ध्याई ब्राह्मण हुने भए सामवेदी अब यहाँ चाहिँ कतिपय त्रिपाठी थरका mm. चाहिँ ब्राह्मणहरू जो त्रिपाठी थरका व्यक्तिहरू हुनुहुन्छ mm. उहाँहरू चाहिँ आफूलाई साहुवेदी भनेर मान्नुहुन्छ त्यो चाहिँ ऐतिहासिक प्रामाणिक कुरै पनि आएको छ लेखहरूमा पनि mm. लेखिएका छन् होइन अब अरू थरको चाहिँ लगभग हामी mm. शुक्लयुर्वेद माध्यन्य शाखाका नै छौँ भनौँ न नेपालमा चाहिँ अब भारतमा गइसकेपछि त अरू सबै वेदका शाखा शाखाध्यायहरू हुनुहुन्छ होइन अब त्यसमा के छ भने मुख्य आफ्नो वेद भइहाल्यो त्यस पछाडि अब ऋग्वेद पढेको ब्राह्मण भनौँ न पनि चाहियो अनि त्यसमा चाहिँ सामवेदको पनि चाहियो अथर्वेदको पनि चाहियो अब यजुर्वेदको आफू भए पनि यजुर्वेदको पनि चाहियो यसरी हजुरले भनेको चाहिँ के हो भने त्यसमा मुख्य कुरो आचार्य अथवा ऋत्विक ऋत्युक चाहियो त्यस पछाडि मन्त्र अब के के पढ्ने भन्ने कुरो चाहियो त्यस पछाडि द्रव्य भनेको हवन गर्ने पदार्थ के कस्ता कुराहरू चाहिन्छन् अब पुरोडा आदि होइन आदि आदि छन् त्यसमा होइन त्यस्ता वस्तुहरू चाहियो त्यस पछाडि अब मन्त्र उच्चारण के कस्ता मन्त्र उच्चारण गर्ने त्यो भइहाल्यो त्यस पछाडि अब ऋत्तिकको देवतालाई आह्वान गर्नलाई देवता पनि चाहियो देवता पन चाहियो होइन अब अग्नि देवतालाई चाहिँ विशेष गरेर गायत्री छन्द सम्बद्ध रिचाहरू उच्चारण गरेर चाहिँ हवन गरिने भयो त्यसै गरेर अब इन्द्रलाई चाहिँ त्रिष्टुप छन्द सम्बद्ध मन्त्रहरू उच्चारण गर्ने भइयो होइन त्यसरी सबै देवताहरूको चाहिँ अलग अलग मन्त्रहरू छन् अनि कुन मन्त्र कतिखेर कसरी उच्चारण गर्ने त्यो बारेमा जानेका ऋत्पिक ऋत्तिविक भनौँ न ऋत्तिविक भनेका चाहिँ सबै वेदका त्यहाँ वर्ण गरिएका ब्राह्मणहरू विशेष ब्राह्मणहरूलाई चाहिँ ऋत्पिक भनेर वाचन गर्ने मन्त्र उच्चारण गर्ने अनि अब हस्त सञ्चालन पनि गर्ने अब कसैले चाहिँ जुहु ल्याएर हवन गर्नुपऱ्यो होइन आद्य ल्याएर हवन गर्ने ती वर्ण गरिएका ब्राह्मणहरू चाहिँ ऋत्पिक हुन्छन् अनि त्यस पछाडि अब दक्षिणा के कस्तो दिने होइन अब कतै चाहिँ त्यहाँ त भात दक्षिणा भनिएको छ ओदनम ओदन अँ ओदन भए पर्याप्त भयो त्यस्तो त्यस्तो खालको चाहिँ परम्परा पनि छ र कसैलाई अब अश्व होला घोडा होला होइन कसैलाई गाई होला अब नगर्दै दिने भन्ने चाहिँ होइन खास वैदिक परम्परा गत ढङ्गले वेदकै चिन्तन अनुसार हामीले दक्षिणा चाहिँ छुट्याउनु भएन तर त्यहाँ जे भनिएको छ त्यही अनुसारको गऱ्यो भने मात्रै अपूर्व सिद्धि फल प्राप्ति हुन्छ भन्ने चाहिँ छ त्यो यज्ञका प्रकारहरू हामीले अलिअलि सुनेअनुसार अब के यो सोम यज्ञ सोमयाग सोमयाग हजुर हजुर अनि त्यसपछि के अरे अशोमेयज्ञ हजुर यज्ञहरू कति प्रकार होइन धेरै छन् यो यज्ञहरू चाहिँ अब विशेष गरेर पचास बाहुन नै होला नि होइन यो चाहिँ सूक्ष्म लगायतका सूक्ष्म दृष्टिले हेर्दाखेरि अब हाम्रो ऋग्वेदमा चाहिँ पाँच प्रकारको भनेर गरिएको छ अग्निधान गर्ने त्यस पछाडि दर्शपूर्णमास भयो त्यस पछाडि त्यस पछाडि पिण्ड पितृ यज्ञ पितृ प्रसन्न पार्नलाई गर्ने यज्ञ भयो त्यस पछाडि निरु निरू पशुबन्ध याग भन्छ अनि त्यो पशुको पनि काहीँ कहीँ प्रयोग होइन हुने यज्ञ भयो त्यस पछाडि गएर चाहिँ सोमयाग सोमलताले को रस हवन गरेर गरिने सोमयाग भनेर पाँच प्रकारको भनिया छ अब कतै गएर चाहिँ होइन त्यो होइन गृहसूत्रको पनि त यज्ञ हो औपसान आदि जो यज्ञ छन् ती पाक यज्ञ भए सातवटा छन् त्यहाँ अनि त्यस पछाडि हविष्यान्नबाट हवन गरेर गरिने हविस्यान्न भनेको चाहिँ जस्तो गहुँको पिठो अथवा चाहिँ जौको गहुँको जौकै भनौँ जौको त्यस पछाडि गएर अनि धानको धानलाई लगेर चामल बनाएर अनि त्यहीँ भित्रै कुट्ने हो त्यो चाहिँ भित्रै कुटेर अनि त्यो चामलको पिठोको चाहिँ त्यहीँ पकाएर त्यो पुरोडास भन्छन् त्यो पुरोडास आदि हवन गर्ने चाहिँ हवि यज्ञ भन्छ त्यो पनि सातवटा छ त्यो त्यो अग्निहोत्र आदि लगायतका सातवटा छन् दर्शपूर्णमास आग्रायण दाक्षायण भन्ने ती छन् अनि त्यस पछाडि गएर सोम लता पिसेर सोमको रसबाट हवन गर्ने भनेका चाहिँ सातवटा छन् ती चाहिँ अग्निष्टोम अति अग्निष्टोम बाजपेय त्यस पछाडि गएर सोडशी अति र आप्तोट्याम लगायतका सातवटा छन् अनि हजुरले भनेको जस्तो चाहिँ अश्वमेध यज्ञ भयो बाजपेय त त्यसैमा परिहाल्यो सातवटैभित्र अश्वमेध यज्ञ अब अग्नि टोमको पनि अग्निचयन यज्ञ भन्छ अनि तपाईँको पाँच दिनदेखि लिएर हजारौँ दिनसम्म लगातार चाहिँ यज्ञ राज्यले सहयोग गर्ने व्यक्ति चाहिँ आचार्य भएर गर्ने अथवा व्यक्तिले सक्छ भनेदेखि व्यक्तिले पनि गर्ने यो चाहिँ कस्तो भने गर्ने क्षमताभन्दा पनि त्यो चाँझो बाँझो व्यवस्थापनको क्षमता ठुलो आर्थिक लगानी आर्थिक लगानी र धेरै लामो समय को लगानी परिश्रम गर्नुपर्ने भएको कारणले गर्दा यसमा चाहिँ प्रत्यक्ष अप्रत्यक्ष राज्यको राष्ट्र प्रमुखको नै दायित्व हो र यो ठाउँ ठाउँमा पहिलेको समयमा पनि हुन्थ्यो भन्ने चाहिँ यज्ञोपी जनताय कल्पते भन्ने चाहिँ हाम्रो ऐतिर ब्राह्मणमा आउँछ त्यसको वचनले गर्दा पक्कै पनि यो विशिष्ट यज्ञहरू चाहिँ वैदिक विशिष्ट यज्ञहरू चाहिँ ठाउँ ठाउँमा हुन्थ्यो तर अहिले चाहिँ दुःख लाग्छ अहिले सा। सामान्य यज्ञ पनि वैदिक विधि विधानबाट नभएको अवस्था छ चा। यो चाहिँ दुःख कुरा हो एउटा एउटा दुइवटा भ्रम हुन्छ नि जसरी ऋग्वेदको मण्डलमा धेरै जसो यो सोम रस स्रोमयाग अब पगमा सुक्त अब त्यो त्यो सोमलता भनेको र त्यसबाट आउने हवनीय पदार्थ भनेको के होला हाम्रो अहिलेको जनजीवनको अर्थमा हजुरले इङ्गित गरेको चाहिँ अब त्यो मादक पदार्थ होला भन्ने कुरो पनि हुनसक्छ त के हुन्छ भने अब अमृत पनि अब धेरै प्रयोग भयो भने, भने त्यसमा अब त्यो अलिकति मात्ने खालको तत्त्व त पक्कै पनि अलिकति बढी भयो भने त होला थोरैले त अब त्यो औषधि नै हुन्छ होइन अब आजभोलि एउटा चलिराखेका छ क्या र होइन एउटा प्रसङ्ग वनस्पतिको पनि एउटा प्रसङ्ग चलिरहेको छ नि अहिले त्यसलाई अब नभनौँ होइन अब त्यो सामान्य थोरै प्रयोग गर्यौँ भने थोर थोरै होइन त्यो त औषधि नै हो औषधीय गुण नै हो त्यो पनि एक प्रकारको वनस्पति हो तर त्यो ठ्याक्कै त्यो वनस्पति चाहिँ अब यसरी सबै ठाउँमा नपाउने त्यो चाहिँ हिमालयको एक आँखामा एकदम दुर्गम स्थानमा पाइने तर आजभोलि बढ्ने भनेको भन्ने सोम र चन्द्रमाको त परस्पर सम्बन्ध रहेको छ त्यो चाहिँ मन्त्रमा भनौँ रिचाहरूमा आउँछ त्यसैलाई अलिकति गहिरेर हेर्ने हो भने त्यो चाहिँ अब आजभोलि चाहिँ त्यसको ठाउँमा यो जस्तो छप्पन्न सालमा सोम यज्ञ भनेर यहाँ गरिएको थियो अग्निष्टोम भनेर अब हजुरहरूलाई कतिको के कतिको थाहा भयो भएन होइन छपन्न सालमा भएको थियो तीर्थराज गुरुले गराउनु भएको थियो उहाँले पनि तिस वर्ष लगभग अग्निधान पूर्वक चाहिँ अग्निहोत्र कर्म गरेको तिस वर्ष पछाडि उहाँ अधिकारी भएर सोमयाग गराउनु भएको थियो त्यसमा चाहिँ ठ्याक्कै त्यही सोमलता नै नपाएर चाहिँ नि त्यसमा अर्को त्यसको स्थानमा पुतिका नामको के भन्ने एउटा लहरा गुरजोलाई ठ्याक्कै चाहिँ त्यो गुर्जो होइन भन्छन् भन्ने चाहिँ त्यस्तै त्यस्तै हुन्छ अलि गुर्जो भन्दा पनि अलिकति ठुलो खालको अलि लाम्चो खालको हुने त्यस्तो अब पाइन्छ अरे तर त्यसको ठाउँमा अर्को प्रयोग गरियो अर्को प्रयोग गरियो यहाँ अघि भन्नुभयो केही यज्ञ गरियो भन्ने के केही वर्ष पहिले वीरगन्जतिर हो कि कतै अश्वमेध यज्ञ भनेको यो अश्वसित घोडासित सम्बन्धित छैन यो चाहिँ यति हजार यो चिजहरू हवन गरियो भने त्यो चाहिँ भौतिक के अरे यो हाम्रो शाका शाकाहारी वस्तुहरू पनि प्रयोग गरेर अश्वमेध हुन्छ भन्ने एउटा प्रयोग हो भएको थियो वास्तवमा त्यो अश्वमेय भन्दा घोडै हो अथवा त्यो कुनै शक्तिको एउटा प्रतीकको रूपमा हो त्यो होइन अश्व भनेको दुइटै हो अश्व भनेको अश्वमा भएको शक्ति आर्जनका लागि होइन गरिने गरिने यज्ञ भन्ने चाहिँ सामान्य हामीले अर्थ लगाउन सक्छौँ भन्नाले त्यो चाहिँ राजा महाराजाले आफ्नो राज्य विस्तार गर्नका लागि र आफू कमजोर भए कि भन्ने त्यस्तो लाग्दाखेरि त्यो यज्ञ विशेष गरेर ब्राह्मणले भन्दा पनि क्षेत्रीय क्षेत्रीले त्यसमा पनि प्रशासकले अथवा राजाले होइन राज्यले त्यो गराउन सक्ने छ त्यो सक्छन् र उनैको निर्देशनमा अब होइन मलाई त बुद्धि विवेक छैन ज्ञान छैन भन्दा चाहिँ अब प्रतिनिधि ब्राह्मण राखेर रा, गराउन सक्छन् तर गर्ने गराउने र गरेको जो यश हो त्यो चाहिँ राजाले अथवा चाहिँ राष्ट्र प्रमुखले अथवा राज्यले नै लिन्छ त्यो त्यो ब्राह्मणले चाहिँ पाउँदैन अथवा अधिकार छैन ब्राह्मणलाई मात्रै गरिदिने हो अँ सिद्ध राज्यले पाउने अथवा राष्ट्र प्रमुखले पाउने फल चाहिँ पाउने र उनैको निर्देशनमा मात्रै हो नभए त्यो ब्राह्मणले उसले आफै चाहिँ अधिकार छैन उसले वाजपेयको अधिकार छ तर राजस्वीय यज्ञहरूको चाहिँ अथवा अश्वमेध यज्ञको चाहिँ छैन आ, कुरो त्यसो छ अब यहाँले जो प्रश्न सोध्नु भएको छ म त्यतातिर पनि लाग्दैन अलिक एउटा कुरा अझै एउटा म एउटा दुइटामा जिज्ञासा राखौँ गुरुजेसँग एउटा यज्ञमा यहाँ र हामी एकचोटि सँगसँगै जस्तो टुँडी खेलमा पुग्यौँ त्यहाँ एउटा यज्ञ भइरहेको हजुर हजुर हो त्यो यज्ञमा के गरिएको थियो भने पुरुष र स्त्री अथवा पति पत्नी हजुर हजुर दम्पतिले मात्रै हवन गर्न या गर्न पाउने हजुर हजुर भनिएको थियो त्यस्तो व्यवस्था हो अथवा हामीले त फेरि घरतिर त आफ्ना कुटुम्ब खानिजहरूद्वारा पनि हवन गराउने गर्छौँ यो यो कस्तो व्यवस्था हो यो के रहेछ ए टुणी खेलमा भएको दयानन्द दयानन्द सरस्वती सरस्वतीको चिन्तन अनुसारको भनौँ न होइन चिन्तन अनुसारको भयो होइन उहाँहरूको के छ भने अलिकति सतै सतै छ होइन सरसफाइमा त उहाँहरूले ध्यान दिनुहुन्छ होला ठिकै छ होइन तर विधि विधान जो एउटा हो त्यसमा चाहिँ अलिकति सतही खालको अलि हल्का फुल्का खालको अब जति र जति रहस्यात्मक ढङ्गले कर्म गरिन्छ गर्छौँ नि हामी त्यति गहिरो फल प्राप्ति हुन्छ होइन रहस्यात्मक पुण्य प्राप्ति अथवा अपूर्व भन्छ अझ वेद वैदिक भाषामा छ होइन नु। त्यो अपूर्व प्राप्ति र अदृश्य खालको शक्ति आर्जन गर्नका लागि चाहिँ त्यसरी सतही ढङ्गले समाजमा सबैतिर देखाएर गरेर ढोङ जस्तो मात्रै हुन्छ प्रदर्शनको विषय होइन यो त एकदम रहस्यात्मक ढङ्गले गरिने होइन फेरि अब रहस्यात्मक ढङ्गले गरिने भनेर साधनाका साथ अब बुझ्नै नपाइने भन्ने चाहिँ होइन कि जस्तो अब अहिले यसको अलिकति अंश चाहिँ हाम्रो लौकिक उसमा हेर्दा कुल पूजामा अलिअलि देखिन्छ क्या कुल पूजामा चाहिँ देखिन्छ त्यो अलिकति रहस्यात्मक ढङ्गले Uh, अझ चाहिँ तपाईँको अलि शान्त स्थानमा अब शुद्ध शान्त स्थानमा बन कन्दरामा गुफाहरूमा होइन त्यस्तो ठाउँमा चाहिँ गएर गर्नु भन्ने कुरो चाहिँ यो चाहिँ वेद अनुकूलकै भनौँ वैदिक यज्ञको पनि त्यही नै हो सबै जो कोही त्यहाँभित्र जाने गर्ने त्यस्तो पाइँदैन त्यस्तो पाइँदैन त्यो कुरो भयो अब अश्वमेधको कुरो भयो के भने अश्वलाई छोड्ने भन्ने अर्थ हो मियासेच सेचने भन्छ केर अश्वलाई छोड्ने लु मैले चाहिँ घोडा छोडिएको छु लु त मेरो घोडा कुन चाहिँले छुन सक्दो रहेछ ल हेरौँ त तागत कसको रहेछ भनेर रह। त्यो छोड्नेवालाको तागत चाहिँ भनौँ न शक्ति प्रवर्धनका लागि अनि त्यो जसले पक्रिन्छ अब त्यसलाई गएर चाहिँ युद्ध गरेर त्यो घोडा चाहिँ फेरि फर्काएर यज्ञस्थलमै ल्याएपछि चाहिँ नि यज्ञ पुरा हुने भन्ने हो अब यहाँ त कस्तो बलि पनि होइन होइन अब यो बलिको विधि विधान चाहिँ अब अलिकति गहिरो छ बलि चाहिँ यस्तो छ अझाकोमा चाहिँ हामीले देख्यौँ होइन अझ बलि बाख्रो बाख्रो भन्नु को चाहिँ देख्यौँ होइन त्यो पनि ब्राह्मण दौर्बल्य दोष निमित्तका लागि र वर्ण देवताका लागि विशेष गरेर तिनवटा देवताका लागि चाहिँ सोमयागमा गरेको देखियो अब त्यहाँ पनि अलिकति के आयो विवाद भने होइन पिष्ठको पिठको हो भनेको हो यो त खास पशु अथवा पशु त्यसरी बनाएर गर्न पनि सकियो अथवा यो भाव आफूमा भएको चाहिँ मारण गरेर अगाडि बढ्नु भन्ने हो भन्ने चाहिँ विद्वानहरूमा विवाद देखिन्छ अनि अब कतै कतै के छ भने साङ्केतिक हो भन्ने अर्थ साङ्केतिक हो हो भन्ने कतै होइन भन्ने पनि छ अनि अर्को चाहिँ के छ भने होइन पशुहरू जति छन् यज्ञकै लागि चाहिँ उत्पादन भएका हुन् अब हामीले खानाका लागि भन्दा पनि यज्ञका लागि चाहिँ हुन् तर अब यज्ञको प्रसादको रूपमा हामीले ग्रहण गर्ने हो त्यहीँ बसेर जस्तो कुलमा पनि त्यो हुन्छ अँ त्यो त्यही नै हुन्छ बाहिर ल्याउन पाइँदैन त्यो प्रसादको रूपमा भित्रै खायो खायो सक्यो नखायो त्यहीँ त्यही चाहिँ विसर्जन गर्नु अँ त्यहीँ सेलाउनु पर्यो तर लिएर आउने गर्ने चाहिँ होइन भन्ने जस्तै वेदमा पनि भित्रै देवतालाई चढायो अलिकति अब सुँगेर मात्रै पनि हुन्छ अथवा खायो भने पनि निश्चित शक्ति आफूले लिन परो निश्चित खाना चाहिँ पाइयो अन्त त्यो हो के भन्ने गरिएको छ भने कतिपय ठाउँमा हामीले सुनेको अब गुरुसँग अलिकति त्यसको प्रामाणिक कुरा हामी राखौँ भनेर जसरी यज्ञमा अग्निको प्राध्यान्ता हुन्छ अग्निको मुख हुन्छ हजुर अनि त्यो अग्निकै सहयोगले त्यो बहनीय पनि भनिएको छ के अरे अग्निलाई सबैतिर पुर्याउने र अरू देवताहरूलाई पनि बोलाएर यज्ञमा ल्याउने भनेर एउटा माध्यम बनाइएको छ हजुर यो हरेक अहिलेको विज्ञानमा त्यो यज्ञको कुरा प्रतिस्थापित गरेर अथवा त्यसलाई राखेर रा। अहिलेको विकास भएको हो भन्ने गरिएको जसरी एउटा मोटरसाइकलमा पहिला त अग्नि इग्नेसन गरेपछि आगो बल्छ अनि त्यो सञ्चालन हुन्छ गाडी पनि अग्निबालेपछि सञ्चालन हुन्छ रकेट पनि अग्निबालेर उड्छ अनि यो जहाजहरू पनि भित्र अग्निबाट सञ्चालित हुन्छन् भनेपछि त्यो यज्ञको जुन एउटा सामान्य जुन हामीले गरिरहेको विधि हो त्यो विधि उनीहरूले विज्ञानको रूपमा विकसित गरे यही नै हो भेदबाट विज्ञान बनेको भन्ने गरिएको छ कि यसरी व्याख्या गर्न सकिन्छ हुन्छ के होला यो चाका चा चा, यो जति पनि चाक जो छ एउटा चाहिँ संसारमा जति पनि अहिले विकास भएको छ होइन अब यसको मूल कारण भनेको चाहिँ अग्निको चिन्तनबाट हो भन्ने कुरा त यो अहिलेको विद्वान मात्रै होइन अब पहिलेका अग्निपूर्वे भी ऋषि भी रेडियो नुतनै रुत नुतनै भनेका यो अहिलेका आधुनिकको मात्रै के कुरा गर्छौँ पुरातनहरूले पनि मानेको हो अथवा पुरातन कविहरू भनेको विद्वानहरू भनौँ न कवि भी अब तत्त्वदर्शी भी भन्ने छ अब आजको चाहिँ कवि भी जो कवि जो छ त्यसलाई चाहिँ कवि र भनेको हो भन्ने पनि अर्थ लगाउने कन्जुस्याइ नगर्ने समूह पनि देख्छु तर त्यो कवि भनेको चाहिँ विद्वान पढे लेखेको भन्ने अर्थ हो क्रान्तदर्शी भी अब भनौँ न गहिरो कुरा चाहिँ चिन्तन गर्ने अथवा गहिरो कुरा गहिरोने कवि भन्ने अर्थ भयो अब ती विद्वान पहिला विद्वानहरूले पनि त्यो अग्निको सम्मान अब यसो अग्निको तत्त्व अग्निको रहस्य नबुझेको चाहिँ होइन अब यो अहिले चाहिँ के भयो भने त्यसलाई व्यवहारमा पनि ल्याएर भनौँ न त्यसलाई आधार मानेर त्यसलाई सिद्धान्त मानेर अथवा त्यसलाई विचार मानेर व्यवहारमा उलट पुलट गरेको अथवा सेवा सुविधाहरू व्यापक बनाउन सकेको त्यो अग्निको माध्यमबाट अग्निको रहस्य बुझेर व्यवहारमा ल्याएको प्र्याक्टिसमा ल्याएको भन्ने चाहिँ त्यो सत्य हो र त्यो चाहिँ त्यसको मुख्य ज्ञान चाहिँ ऋग्वेद हो भन्ने चाहिँ हामीलाई देखिन्छ चा, त्यो चाहिँ जस्तो प्रत्येक मण्डलको सुरुमा चाहिँ अग्निकै चर्चा परिचर्चा गरेको छ त्यो अग्निलाई चाहिँ कतै चाहिँ तपाईँको अब वशिष्ठ आदि ऋषिहरूले दृष्ट भनिया छ कतै विश्वामित्रले देखेको कतै चाहिँ आत्रेयले देखेको कतै चाहिँ वामदेवले वामदेव गौतमै ऋषि पनि छन् होइन वामदेव गौतमले देखेको कतै काण्डले देखेको कता कतै मैत्रावरले देखेको कतै वशिष्ठले देखेको पनि भन्ने दे छ होइन अब ती मुख्य मुख्य ऋषिहरूले चाहिँ पहिले चाहिँ अग्नि नै देखेको भनिया छ होइन त्यहाँ इन्द्र देखेको पनि भन्नुपर्ने नि होइन वर्ण देखेको अब वरुण पनि देखेँ उषालाई पनि देखेको भनिया छ होइन तर ती देवी देवता अरूलाई चाहिँ पछि देखेको भन्छ अब अग्निलाई चाहिँ सुरुमा देखेको भन्छ भनेपछि त सुरुमा देखेको त महत्त्वपूर्णै भयो नि त होइन ज्येष्ठ पुत्र चाहिँ महत्त्वपूर्ण भने जस्तो त पहिले आउने जन्मिने होइन देखिनेलाई त अब प्राथमिकता पनि भयो अनि फेरि अग्निसँग सम्बद्ध चाहिँ रिचाहरू चाहिँ प्रशस्तै व्यापकै छन् इन्द्रपछि दोस्रोमा अग्निकै बढी होला सङ्ख्याको हिसाबले तर देखाइको उसको हिसाबले र प्रमुख देवताको हिसाबले चाहिँ अग्नि नाम आ, देवता नाम ना? आ, अथर, आ, मुख भन्ने पनि छ होइन त्यो चाहिँ अथर वेदमा पनि छ अनि हाम्रो चाहिँ ऐतिर ब्राह्मणमा पनि अग्नि चाहिँ मुख हुन् भनेर अब सतपथमा त धेरै ठाउँमा आउँछ अब त्यही अग्नि चाहिँ ब्राह्मण हो भन्ने पनि गरेको छ किनभने ब्राह्मणले चाहिँ त्यसलाई धारण गर्न सक्छन् अग्निलाई सक्नुपर्छ तत्त्व जानेकाले जानेकाले अग्निमै बस्न सक्ने पनि अब यो यता कता पूर्वतिर त्यो कुल पूजाको प्रसङ्गमा थापाहरूको कुन खलित खाने खलित खाने थापाहरूमा अब त्यो खोइ देव दैव शक्ति आएर होला उनीहरूलाई त्यो अब त्यो अग्निले केही पनि नगर्ने क्या के पनि नगरेको सङ्गत भयो हो सङ्गत भएको होइन त्यो भावनाले पनि होला त्यो श्रद्धा भक्ति भाव त्याग समर्पण अब यहाँले भन्नुभयो त्याग हो कि महत्त्वपूर्ण चाहिँ यज्ञ भनेको त्याग हो त्याग हो यी याग हो अब यहाँले भन्दै हुनुहुन्छ अब त्यो त्यागमय यज्ञलाई साटेर अब कुम्ल्याउने भन्ने चाहिँ मय चाहिँ होइन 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 अब यहाँ पनि अलिकति लौकिकतिर अहिलेको चालचलन हेर्दाखेरि विभिन्न यज्ञहरू भइरहेका छन् ठाउँ ठाउँमा यो ज्ञान यज्ञ ऊ यज्ञ भनेर तपाईँ गरिएको छ ती यज्ञहरूमा अलिकति यो वैदिक विधान प्रधान छ अथवा अलिकति सामाजिक सङ्कलन सहयोग आदि इत्यादिका कामहरू भइरहेका छन् त्यो सम्बत हो अथवा कस्तो हो यो अहिले चलिरहेका यज्ञहरू अब यसो छ ठ्याक्कै अब स्रोत सूत्रले वेदले बताएको ठ्याक्कै यहाँ गे त मैले यहाँलाई भनिहालेँ होइन अधिकारी हुनुपऱ्यो होइन त्यो अनुसारको क्षमता हुनु पऱ्यो अब त्यो अनुसारको चारै वेद पढेका विद्वानहरू पनि चाहियो साधन स्रोत त होला साधन स्रोत त जुटाउन सकेला त्यही साधन स्रोतमा पनि त अब सो लता जस्ता लहराहरू हामीले व्यवस्थापन गर्न गाह्रो छ होइन अब विद्वानहरू पनि गाह्रो छ अनि त्यो गहिरो अध्ययनको पनि त्यसरी उच्चारण गर्नेको पनि अलिकति कमी कमजोरी अथवा ती चाहिँ अभाव नै होला होइन अनि सबै कुरो हुँदाहुँदै पनि अब त्यो नसकिएमा स्रोत त यज्ञ भन्छन् त्यो सकिएन भने स्मार्त स्मार्त गृह अनुसार गर्ने अब त्यो पनि सकिएन भने चाहिँ अब जो लौकिक अहिलेको यज्ञहरू छन् होइन अब त्यसैलाई चाहिँ ब्रह्म यज्ञ भनिएको छ कतै कतै विष्णु यज्ञ भनिया छ होइन कतै ग्रह यज्ञ भनिया छ अत अथवा चाहिँ अब कतै गायत्री गायत्री यज्ञ कतै चाहिँ अब हवन भनेर कोटी हवन पनि भनेर भनिया छ होइन अनि अब यहाँले जस्तो मैले पनि अलिकति जिज्ञासा त राख्छु अहिले त्यो मिडियामा पनि खुबै आएको देखिन्छ होइन त्यहाँ म सोध्छु अनि यहाँहरूले चाहिँ अब ब्रह्माको राख्नु भएको छ होइन ऋतिजहरू के कस्ता छन् अब त्यो सोध्ने हुन्छ सोध्ने हुन परम्परा हुन्छ कुन विधि विधानबाट हामीले गर्दैछौँ भनेर चाहिँ सोध्नै पर्छ पनि भन्ने छ अनि त्यसरी सोद्धाखेरि उहाँहरूले चाहिँ अब चारै वेद पठन पाठन छ चा कि छैन त्यहाँ त कस्तो भने लौकिकै यज्ञ भए पनि पूर्व पूर्व ऋग्वेद आएन भनेको हुन्छ पूर्वतिर ऋग्वेद पढेको स्थापना गर्नैपर्छ पढ्नै पर्छ ठुलो याज्ञहरूमा त त्यहाँ चाहिँ बसेर आचार्य आचार्य हुनै पऱ्यो अनि त्यो चाहिँ आद्यपान हजुरले भने जस्तो अग्निमिढेदेखि लिएर सङ्गत सद्धम सम्बद्ध दम सबै पढ्न जान्ने नै हुनुपर्छ क्या त्यहाँ अनि त्यसै गरेर दक्षिणमा यजुर्वेदको होइन त्यसै गरेर चाहिँ पश्चिममा सामवेदको उत्तरमा अथर्वेदको अब चारै वेद पढेका विद्वानहरू त्यहाँ बस्नुपर्छ राख्नुपर्छ अनि अब ऋत्तिक पनि त्यही अनुसारको चाहिँ हस्त सञ्चालन गर्न जान्ने होइन नोइस्टिक चाहिँ हुनुपर्छ निष्ठा अश्रद्धा भएको होइन अनि त्यस त्यति मात्रै कहाँ हो र त्रिपुरुष भन्छ उसको त हजुरबादेखि लिएर नि बाबु हजुरबा कुबुरा बाबुदेखि लिएरै शुद्ध ब्राह्मण कुलको अथवा ब्राह्मण वंशको अथवा त्यो कर्म निरन्तर ल्याउने मान्छे हुनुपर्छ त्यो आचार्य ऋत्विक भनेको पनि मूल जो व्यक्ति हो अब अन्य पनि चाहिँ नित्य आफ्नो चाहिँ सायम प्रात अथवा प्रात सायम चाहिँ सन्धुपासन गरेका ब्राह्मण वैदिक निष्ठा ब्राह्मणहरू श्रद्धावना ब्राह्मणहरू नै आवश्यक पर्छ अब त्यस्तो सबै चाँजोपाजो मिलाएर गरेको चाहिँ अलिकति कम नै देखिन्छ होइन अब अलि अलि सामाजिक आकर्षण अनि जमघट हजुर विषयलाई अलिक प्राथमिकता दिइने हजुर विधिलाई अलिक ठिकै ठिकै विधि विधानलाई अलिक कम दिएको देखिन्छ होइन रस रङ रमाइलो गरेको त देखिन्छ होइन अब रस रङका लागि त बनभोज भन्ने व्यवस्था पनि त गरिया छ होइन नाचगानलाई त्यस्तो अनावश्यक हुँदै हुँदैन भन्ने पनि वेदमा त भनिएको छैन वैदिक वैदिकज्ञमा पनि नाचगान गर्ने ठट्टा रमाइलो गर्ने भन्न त भनिन्छ तर के छ भने त्यो अलिकति परतिर कुनै कुनामा अथवा त्यो वैदिक मूल हवन सकिएपछि पछि गर्ने होइन जस्तो विवाहमा पनि विवाहमा पनि अब आ, Uh, महिला महिला बिचमा चाहिँ अब रतेौली रातमा होइन र आफ्नै uh, समूह बिचमा रमाइलो गर्ने भन्ने त अब त्यो ठ्याक्कै वैदिकै नभए पनि त्यो ठुलो कर्म ठुलो कर्म गर्दाखेरि त्यति सामान्य गर्ने गर्ने भन्ने त छ तर यो कस्तो भने यज्ञ कर्म भनेको चाहिँ त्यति रस मात्रै विषय चाहिँ होइन अलिकति गम्भीर रहस्यात्मक होइन गहिरो चिन्तनपूर्वक गरिने कर्म र त्यागमय कर्म हो यसमा चाहिँ रमाइलो गर्ने हाँस खेलथट्टा गर्ने चाहिँ त्यो पक्कै पनि होइन अब यहाँले ऊ गर्नुभयो भयो अहिले जस्तो भागवत लगाउने प्रसङ्ग छ नि अब भागवतको पनि रहस्यात्मक कुरा पाठ पारायण अनि त्यसको प्रवचनबाट होइन गहिरो वेदान्तमय व्याख्या विवेचना अब कथा प्रसङ्ग त छन् नि वेदमा जस्तो चाहिँ ठ्याक्कै सिद्धान्त मात्रै होइन विधान मात्रै भन्दा पनि कथा प्रसङ्ग व्यावहारिक चिन्तनहरू धेरै छन् अब त्यसलाई बुझाउनका लागि सामान्य कुनै कुनै व्यावहारिक चिन्तनका उदाहरणहरू दिएर प्रस्तुत गर्न प्रस्तुत गर्ने प्रस्तुत गर्न सकिन्छ तर अब नाटक भनेर चाहिँ पुरै नितान्त स्टेजमा देखाउने नाटक आजभोलि चाहिँ त्यो देखिन्छ होइन अनि अब दान दक्षिणा पनि ल यति प्रतिशत दिनै पर्ने होइन भन्ने खालको तोकेरै यति चाहिँ गर्नै पर्छ भन्ने अथवा चाहिँ उठाउनु पर्ने अनि बिचैमा पाठपारायणको बिचैमा चाहिँ जल्झेत दिएको छ दानदाता भनेर उसलाई बिचैमा ल्याएर माला लगाइदिने होइन अब त्यो चाहिँ दुई सौ किलोको लगाइदिने हो कि तिन सौ किलो लगाइदिने हो कि होइन अनि त्यसै गरेर त्यो अलिकति बढी नै छ त्यो चिन्तन चाहिँ शास्त्रको वस्तु त होइन गुरुदेव अन्तमा यहाँ वाल्मिक विद्यापीठमा प्राध्यापनरत हुनुहुन्छ यो यज्ञ भनेको देश देशावरमा विश्वमा पनि अहिले प्रचलित छ विभिन्न देशमा यज्ञ गरेको हामीले देखिरहेका छौँ र यो यज्ञ यसरी हो भनेर यहाँहरूले जुन चारै वेद अध्ययन गरेर यहाँ एउटा त्यस्तो खालको यज्ञ गर्ने र देश देशावरका यज्ञ सम्बन्धी जिज्ञासुहरूलाई अथवा त्यो देखाउन खोजेको खण्डमा देखाउन र हेर्न आउने र यो एउटा विश्वलाई एउटा यज्ञ प्रदर्शन गर्ने देश भन्न सक्छ कि सक्दैन नेपाल पक्कै सक्छ नेपाल किन्न नसक्नु होइन अब यो नेपाल चाहिँ कस्तो पनि हिमालयको काखमा भएको हुनाले पवित्र तीर्थ तीर्थमयी हो हाम्रो यो नेपाल भनेको होइन तीर्थस्थल हो तीर्थस्थल भनेको जस्तो वैदिक चिन्तनमा अथवा यज्ञको चिन्तनमा पनि उत्तर दिशामा विशेष गरेर चाहिँ त्यो तीर्थस्थल रहेको मानिन्छ यज्ञ मण्डपको भनौँ न जस्तो बिहार चाहिँ एउटा यज्ञ मण्डप भयो ठुलो अब बिहारको उत्तरतिर चाहिँ हाम्रो तीर्थमय नेपाल रह्यो बिहार भनेको यो मलाई लाग्छ जहाँसम्म यो वैदिक चिन्तन अनुसार नै यज्ञको चाहिँ त्यो स्थल होइन वरिपरि घुम्नेलाई चाहिँ त्यो बिहार एक साइड विशेष गरेर उत्तरी भाग चाहिँ त्यो बिहार परिक्रमा परिक्रमा गर्ने परिकर्मा भाग चाहिँ त्यो बिहार अनि त्यो बिहारभन्दा चाहिँ उत्तरतिर विशेष गरेर जल जलतत्व भएको शीतल होइन शान्त वातावरण भएको स्थलको रूपमा चाहिँ नेपाल मानिन्छ त्यो भएको हुनाले अब यही थल चाहिँ तप स्थल होइन यज्ञस्थल वेदस्थल अब वेदका कतिपय ऋचाहरू पनि यहीँ यहीँबाट चाहिँ ऋषिहरूले यहीँ तपस्या गरेर प्राप्त गरेको भन्ने पनि छ अब त्यो त हामीले पहिले पनि चर्चा गरेका थियौँ कोशीमा चाहिँ विशेष गरेर विश्वामित्रको चिन्तनबाट गायत्री आ, गायत्री उहाँ मन्त्र लगायतका धेरै मन्त्रहरू देखेको तृतीय मण्डलका अधिकांश रिचाहरू चाहिँ विश्वामित्र ऋषिले हाम्रै कौशिकी नदीकै ती तिरमा तटमा होइन अब हो आ, उना, उना आगी आगी यो चाहिँ कता सिन्धुलेतिर पनि कता भेटिएको छ भन्ने पनि आएको छ होइन हुन त्यो हुन सक्छ अब अझै अध्ययन अध्यापन अलिक गहिरो चिन्तन गरेर अलिक प्रमाण होइन त्यो ऋग्वेद र त्योसँग जुदाएर गर्न सके अझै राम्रो हुन्थ्यो होइन भनेपछि वैदिक यज्ञ वैदिक ज्ञानको लागि नेपाल एउटा विश्वको लागि दर्शनीय र पर्यटकीय गन्तव्य बन्न सक्छ बन्न सक्ने मात्रै होइन त्यो त शास्त्रलाई हामीले शा शास्त्रलाई हामीले आधार मानेर त्यसको सिद्धान्तलाई आधार मानेर होइन त्यसले पथ प्रदर्शन गरेका कुरालाई आधार मान्ने भन् हो भने त यो नै देश हो अरू देश होइन यतिको बराबर छैनन् यज्ञको लागि त हाम्रो नेपाल नै महत्त्वपूर्ण छ वैदिक भूमि यही नै हाम्रै हो र या याज्ञिक भूमि पनि भनौँ न जहाँ चाहिँ मृग अँ खुल्ला रूपले हरिणहरू घुम्न पाएको स्थल हो त्यही चाहिँ यज्ञ स्थल हो भनेर चाहिँ निकाल्नु भएको छ हाम्रो गौनियान नायण गुरुले किताबको अगाडि पानीमा पनि राख्नु भएको छ अरूले पनि अँ हेर्न अँ पात्रोमा पनि छ त्यो यज्ञ स्थली भनेर पनि धर्म धर्मस्थल हो धर्म अनुसारको कर्म भनौँ यज्ञ कर्म त्यही ठाउँमा मात्रै हुन्छ अन्त गरेको कर्म चाहिँ पुण्य प्राप्ति हुँदैन अपूर्व सिद्धि हुँदैन वेदले बताएको फल प्राप्त हुँदैन कर्म त गर्ला न अहिले अमेरिका पनि गरिरहेका छन् भने त ठुल्ठुला यहाँ के गरिरहेका छन् मन्दिर छन् होइन त्यो त अब हाम्रै यहाँका पनि अब भारतका पनि कतिपय गएर गरिरहेका छन् स्वामीहरूका निर्देशनमा गरिरहेका तर कृष्णसार रहने र हिमालय कृष्णसारले टेकेको थल त अनि विभिन्न नदीहरू ऋषिहरूको सङ्गमस्थलको चिन्तन भनौँ न उहाँहरूले ध्यान गरेको अब हजारौँ वर्ष ध्यान गरेको भनिहाल्छ कहाँ अब एक दिन दुई दिन अब हामी त एक घन्टा पनि अब कनी कुथी गऱ्यौँ भने ए मैले त धेरै गरेँ कहाँ कहाँ म त कहाँ म त योगी हुँ नि त भन्ने भन्न पनि पछि पर्दैनौँ हामी तर त्यस्तो होइन उहाँ त हजारौँ वर्ष दसौँ हजारौँ वर्षसम्म चाहिँ गर्नुहुन्थ्यो उहाँलाई त एक दिन पनि जस्तो लाग्दैन त्यो त्यो हजारौँ वर्ष गर्दा पनि त्यसरी चाहिँ आर्जन गरेको ज्ञान हो वैदिक ज्ञान र त्यो वैदिक ज्ञानले बताएको भूमि सम्बन्धित भूमि हो एकदम यो सायद यो भूमि र वैदिक ज्ञान वैदिक ज्ञान नभएको यो भूमि नै हुने थिएन होला त्यो भूमि भएको आधारमा है वैदिक ज्ञान यहाँ सिर्जना भएको भने चाहिँ भूमि र वैदिक ज्ञानको त परस्पर चाहिँ तादात्मता छ छ यहाँलाई अब यो समयमा यति छोटो समयमा यज्ञ सम्बन्धी यति कुराहरू गरियो हुन त यो धेरै थाहा छ यहाँलाई यज्ञका बारेमा वेदका बारेमा वेद, बारे वेद नै प्राध्यापन गर्ने व्यक्तिका लागि यो छोटो समयमा हामी कति कुरा पो बोल्ने भन्ने अवसर दिन सक्यौँ र तै पनि आइदिनु भयो यो जानकारी दिइदिनु भयो हाम्रा दर्शकहरूलाई वेद र नेपाल भूमिको बारेमा केही जानकारी पनि भयो यसका लागि हामी यहाँप्रति कृतज्ञता व्यक्त गर्दछौँ धन्यवाद यहाँले पनि अब समय दिनुभयो होइन अब यो त हजारौँ मुख भएका <laughs> शेषनागले पनि वर्णन गरेर वर्णन गर्न नसकिने होइन यो अलिकति गहिरो पनि छ अब यसको व्याख्या विवेचना भन्दा पनि रहस्यात्मक हिसाबले यो चाहिँ एकदम गम्भीर विषय हो र आवश्यक विषय पनि हो अब यसलाई चाहिँ हामीले जगेर्ना गरौँ होइन अथवा चाहिँ वैदिक याग नै सम्भव भएसम्म गर्ने एउटा वातावरण बनाउँ अब यो चार शिवालय जो चाहिँ हाम्रो पशुपतिमा छ अब त्यहाँ अग्निधान पूर्वक चाहिँ वैदिक विधि विधानबाट अग्निहोत्र कर्म भइरहेको थियो अब त्यहाँका गुरु चाहिँ अहिले बित्नु भएको रहेछ अब अर्को प्रतिस्थापन गरिएको छैन अब त्यो प्रतिस्थापन पनि होस् भनेर माग गरौँ होइन अनि गुठी संस्थाले त्यो अहिभाा लिएको छ अरे अब त्यसमा चाहिँ वेद विद्वान होइन वेद पढेको विद्वान चाहिँ खोजेर उसले चाहिँ त्यहाँ राखोस् अब सम्भव भएसम्म हामीले अन्त पनि अरू ब्राह्मणहरूले अथवा चाहिँ अरू समाजले पनि तदारुकताका साथ अगाडि बढेर चाहिँ यसरी ठाउँ ठाउँमा वैदिक यज्ञ स्रोत यज्ञ सम्पादन गर्न सकियो भने अब राष्ट्रको एउटा चाहिँ भनौँ न उन्नयन पनि हो राष्ट्रको एउटा चिनारी, चिनारी। राष्ट्रको शक्ति भनौँ न आन्तरिक शक्ति चाहिँ प्रवर्धन हुने र संरक्षण हुने र प्रज्वलित प्रज्वलित हुने प्रज्ञ बसिरहने हुने थियो भन्ने बा, चाहिँ अब त्यो वेद अलिकति अध्ययन गरेको हुनाले त्यो लाग्छ मलाई होइन ला त्यो वातावरण बनोस् भन्ने कुरा राख्दै यहाँले बोलाइदिनु भयो यहाँलाई र जनता टेलिभिजनलाई विशेष धन्यवाद दिँदै यो बाणीलाई यहीँ विश्राम दिन्छु ओ पूर्णम पूर्णा पूर्णमुद्ये पूर्णस पूर्णमा अवशिष्य शान्ति ओ शान्ति ओ शान्ति नमः दर्शकवृन्द हामी कार्यक्रम समापनको घडीमा आइपुगेका छौँ आजको जनसंवादमा हामीले वेद र देशमा पनि विशेष गरी ऋग्वेद र ऋग्वेदमा भएको यज्ञ विधि र यज्ञ विधिको विभिन्न प्रकार अनि त्यसपछि आएर अहिले लौकिक चालचलनमा चलेका यज्ञहरूको बारेमा चर्चा गऱ्यौँ र वास्तविक यज्ञ भूमि नेपाल हो र यज्ञ त्यही विधिअनुसार वेद विधिअनुसार अगाडि बढायौँ भने नेपालले आफ्नो शक्ति पनि प्राप्त गर्नेछ र विश्वमा यो देश सदा ओजस्वी भइरहनेछ र विश्वमा हामी सम्मानित भएर बाँचिरहनेछौँ यो सारका साथ आजको जनसंवाद यहीँ सकिन्छ प्राविधिक मित्रहरूका साथ नारायण भण्डारी बिदा माग्दछौँ नमस्कार